ओके, हामी सिरियल्ली नै जाऊँ न त है त। युनिट 2 मा चाहिँ हाम्रो इभेन्ट ह्यान्डलिङ छ हैन। यो इम्पोर्टेन्ट च्याप्टर है, सबै इम्पोर्टेन्ट हुन्छ अभियसली। अब यसमा चाहिँ कस्तो छ भने यो कम्पोनेन्टहरू मैले अस्ति लास्ट टाइम पनि भनेको थिएँ के अरे हैन। कम्पोनेन्टहरू भनेको यो चेक बक्सेसहरू, बटनहरू, लेबलहरू, यो सबै गरिसकेपछि इभेन्ट ह्यान्डलिङ गरे पनि हुन्छ। तर हामीलाई एउटा मात्रै दुईटा मात्रै कम्पोनेन्टहरू एड गरेर पनि हामी यसलाई प्र्याक्टिस गर्न सक्छौँ है। त्यही भएर यो सिरियली नै पछि चुकिन्छ के हुन्छ। यो सिम्पली मैले एडप्ट क्लासेस हुने कस्तो अलिअलि त भनिसकेँ होइन है। लास्ट टाइम भने जस्तो लाग्छ होइन मैले, सिजन भाइ भने नि मैले होइन। एडब्लुटी भनेको के हो भनेर भनेको थिएँ नि, यो चार्टहरू फिगरहरू भनेको थिएँ नि मैले होइन। ठिक छ, त्यही त्यही है। यो विन्डो प्यानल सब भनिसकेँ। यो इक्जाम्पल पनि हामी रन गरेर हेरेको थियौँ होइन। यो बटन क्लोज पनि नभइरहेको थियो होइन, क्लोज पनि बनायौँ हामीले नि होइन। ल ठिक छ। यस्तो अब यस्तो कस्तो भने एउटा अलिकति राम्रो एउटा थपौँ न त केही है। लाइक राम्रो त अलिक छिटो बनाउँदै गरौँ ल। यसमा के भयो भन्दाखेरि हामीलाई अलिकति रियल केस सिनेरियो हेरौँ। बटन मात्र छ, यो बटन नभएर बटन सहित एउटा यहाँ टेक्स्ट बक्स पनि राखेर त्यहाँ त्यो टेक्स्ट बक्समा चाहिँ केही क्लिक गरिसकेपछि केही टाइप गरिसकेपछि त्यो टेक्स्ट बक्सको कन्टेन्टलाई चाहिँ अब यसले तान्नु पऱ्यो कि होइन। त्यो भने रियल टाइम सिनेरियो जस्तो हो नि त एउटा, त्यस्तो बनाउनु हेरौँ है त एकचोटि होइन। यो सेट बाउन्ड्सहरू अहिले हामीले नहालेको भए नि हुन्थ्यो खासमा है। यो अलिकति एक्स्ट्रा कोडहरू भयो, यो भएन भने पनि यहाँ हाम्रो देखिन्छ। तर अलिकति कहाँ गयो यो लेआउट पनि नल गरेँ, त्यही भएर हरायो होइन। देखिन्छ तर अलिकति राम्रो भएर आएन कि है। यसमा प्यानल भन्ने थियो, प्यानल छ, प्यानलभित्र हाल्यो भनेदेखि अलि राम्रो देखिन्छ नि। लाइक म देखाउँछु। पहिला एउटा टेक्स्ट बक्स भन्नु त, टेक्स्ट बक्स छैन एडब्लुटीमा, टेक्स्ट एरिया मात्रै छ। टेक्स्ट सरी टेक्स्ट फिल्ड है। टेक्स्ट फिल्डमा चाहिँ हामी कत्रो यसको लेन्थ हुने, कतिवटा कलम हुने भनेर हामी यहाँ डिफाइन गर्छौँ। जस्तो 20, मतलब त्यो सानो आउँछ कि यु क्यान चेन्ज दि भ्यालु एन्ड सी दि चेन्जेस है। पहिला यो एड यत्तिकै गरेर हेरौँ है त, प्र्याक्टिस गरेर बुझ्ने हो है। मैले के गरेँ, टेक्स्ट फिल्डलाई एड गरेँ, यो बटन छ बटनलाई नै एड गरेँ। यो सेट बाउन्ड्सहरू मैले ख्याल गरेन है, त्यो अहिले चाहिँदैन। अब यहाँ के भयो भन्दाखेरि त्यो हालेको चाहिँ छु, तर तल्लो कम्पोनेन्टले यसलाई ओभरराइड गरिदियो कि होइन। अब यसको लागि चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि अघि नै यो यसले डिफल्ट लेआउट दिइरहेछ। यो एडब्लुटीमा चाहिँ के गर्छ भन्दाखेरि पुरै यो फ्रेमभित्र हाल्यो कि यसलाई होइन। त्यो भएर यसले ओभरराइड गरिदियो क्या यो टेक्स्ट एरिया, त्यो टेक्स्ट फिल्ड छनै छ कतै, यसले ओभरराइड गरिदियो यो बटनले। जस्तो यसलाई तिमीले कमेन्ट गर्यो भने त्यो देख्छौ टेक्स्ट फिल्ड चाहिँ होइन, पुरै एरिया लिन्छ कि यसले। त्यही भएर हामी एउटा उपाय के छ भन्दाखेरि बेस्ट अप्रोच भनेको यो प्यानल क्रिएट गरेर प्यानलभित्र चाहिँ हाल्ने हो कि खासमा।
अथवा सेट माउन्ट्सहरु गरेर नि गर्नुभयो बेटर अप्सन भनेको यो यसले ग्रुपिङ गर्छ के हैन प्यानलमा चाहिँ के गर्छ भन्दाखेरि तिमीले सेट टेक्स्ट फिल्डहरु हाल्छौ हैन अनि यो फ्रेममा चाहिँ के गर्छ त भन्दाखेरि प्यानल हाल्दिन्छ कि ठीक छ के गरेको यो मैले लास्ट टाइम नि भनेको थिएँ त्यो फोटोसपमा प्यानलहरु बनाएर गर्छौं नि हामी ग्रुपिङहरु त राम्रो हुन्छ नि त्यस्तै गर्नको लागि प्यानल बनाए यी प्यानलको अब्जेक्ट लेयर जस्तो हो प्यानल भने प्यानलमा चाहिँ हाले मैले डाइरेक्ट यो जेफ्रेममा हालेँ है नत्र एड गरे भनेको जेफ्रेममा हाले थिएन थाहा छ नि अनि बटनलाई पनि के गरे प्यानलमा हाले अनि मैले एड गरे यो एड भनेको कहाँको त कन्टेनरको क्लासको हो खासमा हुन चाहिँ तर कसरी आइरा हुन्छ त भन्दाखेरि यो फ्रेमले विन्डोलाई एक्सटेन्ड गरेछ विन्डोले कन्टेनरलाई एक्सटेन्ड गरेछ त्यही भएर के छ त कन्टेनरको प्रपर्टिजहरु नि सबै के आइराछ यो फ्रेममा आइराछ है यो मल्टिपल इनहेरिटेन्स तिमीले पढेछ नि मल्टी लेभल इनहेरिटेन्स चाहिँ भयो मल्टिपल एकैचोटी चाहिँ एक्सटेन्ड गर्न पाउनु भएर यो मल्टिपल लेभलमा चाहिँ छ हायरार्कीमा छ है यसलाई राम्रो हेरौँ त है आएन हैन अब यसलाई चाहिँ के गर्नु पर्यो यो गरेर क्लिक मी गरे केही देखिएन कहीँ केही चेन्ज भएन हो यो यसको लागि हामीलाई के चाहिने भन्दाखेरि इभेन्ट ह्यान्डलिङ चाहिने यसलाई अझ एउटा राम्रो बनाउँछु है त लेभल पनि थाहा है सरी लेभल भनेको एचटीएमएल मा लेभल हुन्छ नि त्यही जस्तै हो के यो डिस्प्ले गर्नुलाई इन्फोहरु राख्नलाई हैन you can directly pass the label content हैन यो खासमा यस्तै लेख्नु पर्छ मल्टिपल लेभल हुँदै गयो अनि अब यो बुझ्न गाह्रो हुन्छ लेभल नेम भन्यो भनेदेखि यो नेमको लेभल रहेछ भनेर थाहा हुन्छ यो टेक्स्ट फिल्ड पनि के हुन्छ टेक्स्ट फिल्ड के को लागि हो त यो हैन नेमको लागि हो यसरी गर्यो भनेदेखि यो टेक्स्ट फिल्ड पनि हो अनि यो नेमको लागि हो भनेर नि थाहा पनि भयो हाले हैन तीनवटा कम्पोनेन्ट एक्जाम्पल हेर्छ है यस्तै यो थप्दै थप्दै जान्छ हामी यो इम्पोर्टेन्ट यसमा यही हो कम्पोनेन्टहरु हो यसलाई कसरी राम्रो बनाउने इभेन्ट ह्यान्डलिङ कसरी गर्ने लेआउटहरुमा कसरी राख्ने कुराहरु नै हो नेम आए हैन डिफल्टमा यसले फ्लो लेआउट दिइराछ है यो याद गर्नु पर्यो त्यही भएर यो सानो साइज छ मैले कति बनाएको थिएँ हाम्रो यो विन्डो 200 बाइ 200 को त्यही भएर यसले यसरी आयो हामी लेआउटहरु बनाउँछौं पछि चाहिँ डिफरेन्ट पोजिसनहरुमा पनि राख्न सकिन्छ यो बाउन्ड्सहरु युज गरेर पनि गर्न सकिन्छ हैन त्यो अहिले त्यतितिर हामी इन्गेज नभएर हैन सिम्पली अहिले यसरी आउँछ भनेर बुझिरौ है यसरी आइराछ नअटेको भएर तल गरेको डिफल्टमा फ्लो लेआउट हो है त सो एकछिन बुझिराछ को छ खै बोल्दैन कोही फेरि को यो मनसुन भने को हाम्रो स्टुडेन्ट हो मनसुन बोल्नु पर्यो है न त म त्यसलाई आउट गरिदिन्छु नि समस्या छ भने कि भन्नु पर्यो मनसुन भाइ कि बहिनी हो यसलाई मैले आउट गरेँ को हो यो हामी क्लासको सर हामी क्लासको सर किन नबोला त गाउँमा सायद त्यही भएर नेटवर्क प्रब्लम दिँदैन होला सर त्यस्तो त होइन अब सुन्दै नसुन्ने त हुँदैन नि त यार अडियो त अन गर्न सक्छ नि त बोल्न पर्यो नि त कसरी क्लास हुन्छ न इन्टरेक्ट कसरी हुन्छ होइन भन त
अर्को हाम्रो एउटा एक्टिभ भाइ थियो, कहाँ गयो त? तिमी पनि बिरामी छौ अनि कसलाई सोध्ने त, बुझेको बुझेन भनेर। अलिसा हजुर सर। बुझिरहेछ? बुझिरहेको छु सर। तिमीलाई समस्या आएन नि केही? छैन। गुड गुड गुड। ल ल ल उस यसो हेर्नु कि त, तिमीहरूले कोड लेख्दाखेरि चाहिँ कमेन्टवाला चाहिँ नलेखे हुन्छ है, थाहा छ होला होइन? ल अब कहाँ पुगिरहेको थियो हामी? यसको भ्यालु तान्नु पऱ्यो। ल हो, यही भ्यालु तान्ने कुरा भनेको यो के हो त? युनिट 2 को हो, त्यो पनि गर्दाखेरि ल सबै गयो, गाह्रो छ के? युनिट 2 मा भएको इभेन्ट ह्यान्डलिङ भन्ने च्याप्टर हो है त। ल होइन, म एकचोटि पहिला यहीँ तानेर नै देखाउँछु है त, अलिक इन्ट्रेस्टिङ हुन्छ होला नि त। अब बटन क्लिक गर्दाखेरि हुनुपर्ने कुरा हो नि त त्यो, होइन? यो बटन क्लिकमा चाहिँ के कुरा गर्नु पऱ्यो कि, जहाँ राखे पनि हुन्छ त्यसलाई। बटन क्लिक डट एड एक्सन लिस्नर भन्ने छ एउटा क्या, इभेन्टमै एक्सन लिस्नर भन्ने छ, न्यू एक्सन लिस्नर भन्ने छ। यो भित्र डाइनामिकली यसरी आफै कोड जेनेरेट हुन्छ इक्लिप्सले, भएन भने यसरी लेख्ने, एक्ज्याक्टली जे छ त्यही। अब यसमा चाहिँ मैले के गर्नु पर्यो त भन्दाखेरि, आई थिङ्क इट विल वर्क, लेट्स सी। यो अब म यो टेक्स्ट फिल्डको भ्यालु तान्छु कि है, यो काइन्ड अफ त्यो हामीले त्यो जावा स्क्रिप्टमा त्यो इभेन्टहरू गरेर तान्छौँ नि होइन, भ्यालु त्यस्तै त्यस्तै हो क्या यो। तिमीले जावा स्क्रिप्ट पढाएको छ होइन, डट गेट टेक्स्ट भन्ने यसको मेथड छ। अब यो चाहिँ के आयो भन्दाखेरि, यो बटनलाई क्लिक गर्दाखेरि यो एउटा एड एक्सन लिस्नर भन्ने छ, त्यसको यो डिफल्ट एक्सन पर्फर्म भन्ने मेथड छ। यो भित्र चाहिँ मैले त्यो टेक्स्ट एक्टिभिटिजहरू भनौँ न होइन, टेक्स्ट फिल्डको भ्यालु तान्न पर्यो अथवा अरू केही चिजहरू गर्नु पर्यो, इभेन्ट ह्यान्डलिङ गर्नु पर्यो भनेदेखि म यहाँ लेख्छु, किन गरेर फाल्यो, क्यान नट रिफर टु दि नन फाइनल हो, फाइनल भन्नुपर्ने त्यसलाई, नत्र भने बाहिर डिक्लेयर गर्नुपर्ने के गर्नुपर्छ क्या यसलाई, अहिले यसलाई फाइनलै बनाइदिउँ त। खासमा यस्तो बनाउँदाखेरि के हुन्थ्यो कि भित्र भनेर फाइनल बनायो यसले, पछि हामी चेन्ज गर्दै जान्छौँ। ठिक छ, फाइनल बनायो, नेम आयो होइन। अब नेम चाहिँ म सिम्पली कन्सोलमा प्रिन्ट गरेर नै दाले, अहिले कन्सोलमा प्रिन्ट गरौँ, पछि लेभलमा हाल्नु नि त, SYST होइन। हेर त प्रतापले होइन, यस ल आयो नि, ठिक छ। ल यतिसम्म गर्नु जानु पर्यो है, एउटा इभेन्ट ह्यान्डलिङ पढिसक्यौँ हामीले यसमा। अब तिमीले यतिसम्म आइसक्यो भनेदेखि अब तिम्रो रजिस्ट्रेसन फर्महरू बनाएको छ भनेदेखि के गर्न सक्छौ, यसलाई चाहिँ अब तानेर डेटाबेसमा पर्सिस्ट गर्न सक्यौँ, त्यो पछि पढ्छौँ हामीले। जे होस्, युजरबाट इनपुट लिने कसरी भनेर स्विङ एडब्ल्युटीमा बुझियो, एडब्ल्युटीमा बुझियो। यो के छ, यसलाई स्क्रिनसट लियो, यो गर्न जानु पर्यो है, यतिसम्म थियो यसको कोड है। एउटा अर्को तरिका पनि सिकाउँछु है त म, यो एउटा एक्सटेन्ड गरेर गऱ्यौँ हामीले है, सिम्पल एउटा हेलो एक्सटेन्ड नगरिकन पनि गर्न सक्छौँ है त। त्यो के छ हेर, मैले एउटा एक्सटेन्ड नगरिकन गर्ने हो भने फ्रेमको अब्जेक्ट बनाउनु पऱ्यो कि, होइन।
होइन सबै कुरा यहाँ ल्याउनु त बटन मात्र ल्याउनु त यसलाई त बटन सबै नै हाल्छु है त्यसलाई सुरुदेखि नै जसले नबुझेछ त्यसले पनि बुझ्छ है त जस्तो अब मलाई एउटा यहाँ बटन चाहियो होइन लेभल पनि पास गर्ने ल है अब यो बटनलाई केमा हाल्नु पर्यो त फ्रेममा हाल्ने हो डाइरेक्टली हाल्ने हो भने फ्रेम डट एड गरेर गर्नुपर्ने भयो यसरी ले लास्ट टाइम चाहिँ के गरेको थियौँ त डाइरेक्टली एड मेथड कल गरेको थियौँ होइन त्यो चाहिँ एक्सटेन्ड गरे भएर सुनिरहेको छैन होइन गाह्रो छ त है ठिक छ यो भरि किन आयो त एडब्लुमा क्लोज नेम क्या बिर्स्यो भने अनि तनाव हुन्छ नि ओके सो यो क्लोज नहुने केस त मैले सिकाएको थिएँ होइन यसलाई टक्क यतिलाई चाहिँ हालिदियो भने क्लोज हुन्छ है त्यो इभेन्ट चिनेन के त्यही भएर के भन्छ यसले के गरेँ मैले स्टुपिड कपी पेस्ट पनि गर्न जान्नुपर्छ कि जे पनि गऱ्यो भने एउटा होइन ठिक छ जे पनि फ्रेममा हाल्नु पर्यो यदि तिमीले फ्रेमको अब्जेक्ट बनाएको छौ भनेदेखि एक्सटेन्ड गरेको छौ भनेदेखि डाइरेक्टली त्यही इनहेरिट भएर आउँछ केही गर्नु पर्दैन ठिक छ ल यतिसम्म गर्न जानु पर्यो एउटा मान्छेले मलाई अब यही देखाइरहेछ भनेपछि त के गर्ने अब सबैले एउटा रन गरेर हेरौँ ल एकजनाले चाहिँ स्क्रिन सेयर गरौँ कसले सेयर गरौँ प्रताप भाइ बिरामी छ ल एलिसा सबैले यो स्क्रिनसट लिऊ कि केही गर होइन अनि त्यसलाई चाहिँ आफैले रन गर्नु पर्यो कमेन्टवाला नहालिनु हुन्छ कमेन्ट तिमीहरूले फेरि ट्राई गर्न पनि सक्छौ ठिक छ ल त्यो भएको भएदेखि एउटा यो दुईवटा स्लाइड चाहिँ हेरौँ न त है त सकिहाल्छ नि त ल ठिक छ यो इभेन्ट भने के हो भने थ्योरी पनि सोध्नु सक्छ हाम्रो इक्जाममा त्यो लाइनमा पनि मतलब डिस्क्राइब गर्ने हिसाबले पनि बुझ्नु पर्यो होइन टेक्निकल्ली चाहिँ इभेन्ट भने चाहिँ कस्तो हो त भन्दाखेरि यो बटन क्लिक हुँदाखेरि के हुने त होइन भन्ने कुरा नै इभेन्ट हो जस्तो मैले यहाँ टाइप गर्दाखेरि पनि इभेन्ट जेनेरेट भइरहेको हुनसक्छ यहाँ होभर गर्दाखेरि पनि इभेन्ट जेनेरेट भइरहेको हुनसक्छ यो माउस एक्जिट हुँदाखेरि पनि इभेन्ट जेनेरेट भइरहेको हुनसक्छ जे पनि इभेन्ट भइरहेको हुन्छ जियुआई एप्लिकेसनमा अनेक थरी इभेन्टहरू छन् कि त्यही हो यसले भन्दाखेरि चेन्ज इन द स्टेट अफ एन अब्जेक्ट इज नोन एज इभेन्ट इभेन्ट किनकि तिम्रो इन्कम नभए तिम्रो बिजनेस भइरहेको छ रिलेटिभसँग आएर होस् साथीभाइसँग होस् है अब एउटै रेसियो बढाउँदै जान्छु ल कन्जम्सन त एउटै रेसियोमा बढ्छ तिमीलाई मैले भनेकै हो 120 इन्कम बढाएँ 120 अब इन्कम र कन्जम्सन के भयो इक्वल भइदियो यहाँ आएर पछि के छ 280 इन्कमको कम्पेयरमा के छ कन्जम्सन के छ इन्कम बढा कन्जम्सन त बढाएको छ तर के छ कमले अब चाहिँ फेरि कति भयो 360 सेभिङ भने के हो सुरुमा -40 भयो सेभिङ गर्दैछ नि त नेगेटिभ भएर जान्छ पछि त्यही कारण हो -20
एउटै रेन्जमा छ है 0 20 40 इक्वलबाट देखायो भने के फरक पर्दैन थियो तिमीलाई माइनस गएर छ इक्वलबाट देखाएर इन्कम बढ्दा कन्जम्सन पनि बढेछ तर थोरैले अनि सेभिङ पनि भएको कारणले भने देखाउन सकिन्थ्यो नेगेटिभ सेभिङ कर पनि देखाउनलाई मैले माइनसमा देखाइदिएको अहिले चाहिँ माथि इन्कम र कन्जम्सन इक्वल भएपछि चाहिँ इन्कमको तुलनामा कन्जम्सन कमले हैन भएको छ ओके कसैलाई के छ यसमा यो टेबलमा एउटा फिगर पनि बनाऊ उसको एक्सप्लेनेसन म उसको पठाइदिन्छु मलाई सारे कपी गर्यो छैन कपी गरेर है ए बाबा इन्कम गरेपछि एउटा सेभिङ गरे पनि बाँकी भएको कन्जम्सन गरे त भन्ने एउटा कुरा हैन त कुरा एउटा हैन त बाबा तिम्रो इन्कम अहिले 50,000 छ अरे हो 10,000 सेभिङ गरौ भनेको के हो 40,000 तिमीले के खर्च गरे कन्जम्सन गरे 40,000 कन्जम्सन गरे भने के भयो 10,000 सेभिङ भयो नि त कुरा एउटै त हो नि सर इन्कम नै जेरो भइसकेपछि कन्जम्सन चाहिँ 40 कसरी गर्छ तिमी एब्सेन्ट थियो एकदिन हो विकल्प म विकल्प होइन सर हो विवेक एब्सेन्ट चाहिँ एब्सेन्ट विवेक हो फर्स्ट डेकै क्लासमा थिएनौ के सेकेन्ड डेमा थिएनौ के सर म बोलेकै छैन पर्वत हो बोलिरहेको ए पर्वत हो त्यही क्लासमा थिएँ त्यसलाई के भन्छ भन त इन्कम नआओस् कन्जम्सन इन्कम पनि नहुँदा मान्छेले जुन कन्जम्सन गर्छ त्यसलाई के भनिन्छ याद छ सी इक्वल्स टु ए प्लस बी भन्ने मैले इक्वेसन पढाएको थिएँ अटोनोमस कन्जम्सन भन्छ तिम्रो मान्छेको आम्दानी नभए पनि उसले कन्जम्सन गर्छ तिम्रो अहिले इन्कम छैन तिमीले याद छ अटोनोमस कन्जम्सन भन्छ त्यसलाई बुझ्यौ बुझे सर बुझे त्यो जिरो हुँदा पनि कन्जम्सन भएको थियो त्यही भएको देउथ्यो नि त्यो दिन क्लासमा थिन सर म भर्खरै त जोइन भइरहेको छु देख्यौ त तिम्रो क्वेसनले थाहा पाएँ कि थाहा पाएन सोध त्यही भएर त तपाईँ टिचर म स्टुडेन्ट नि नत्र म टिचर भइहाल्थेँ नि सर होइन तिमीले एब्सेन्ट नभइदियो भने पनि एउटा टेक्निकल प्रब्लम छ टिचर र स्टुडेन्ट भन्ने कुरा आफ्नो ठाउँमा छ कि बाबा बुझेन प्रताप ए अब तिमीलाई देख्दिनँ म है तिम्रो फेस देख्न मलाई त पर्वत बोले सर म बोलेको ए छैन पर्वत तेरो म झुकेछु सरी प्रताप सर अब यहाँ देखिरहेको छु म के गर्नु त व्हाइट बोर्डमा छु है तिमीहरूसँग कति कुरा सिक्नै बाँकी छ मैले है म यसलाई इरेज गरेँ नि त ल अब म फिगरमा जान चाहन्छु अलिकति थोरै तिमीहरूले एउटा कुरो के बुझ भने त्यो तिमीलाई फिगर ओरिजिनल थाहा छ जस्तो कुनै पनि यहाँ जस्तो तिमीसँग यहाँ इन्कम छ अरे वाइ एक्सिसमा यहाँ कन्जम्सन छ अरे 45 डिग्री भएर बस्यो भने के हुन्छ यो भनेको वाइ इक्वल्स टु सी हुन्छ यो 45 डिग्रीको लाइनले के देखाउँछ जति इन्कम छ जस्तो यहाँ आएर तिमीले 45 डिग्री भयो भने इन्कम y1 छ अरे ल कन्जम्सन c1 छ अब इन्कम बढ्दा कन्जम्सन पनि बढ्यो तर इन्कमको तुलनामा कन्जम्सन के छ इक्वल भयो भने 45 डिग्री भन्छ इक्वल भइदिन्छ है यो लाइनले त्यो देखाएको नि त हो नि त 45 डिग्रीमा के हुन्छ यता इन्कम जतिले बढ्यो कन्जम्सन त्यतिले बढ्छ तर कन्जम्सनको लाइन चाहिँ त्यस्तो हुँदैन हामीले अस्ति पढाएको छौँ याद छ तिमीले यो क्लासमा हामीले जुन पढाएको थियौँ तिमीले के छ भन्दा कन्जम्सनको लाइन चाहिँ तिम्रो यस्तो भएर जान्छ किनकि कन्जम्सनको लाइन याद छ यस्तो भएर जान्छ किनकि इन्कम बढ्दा कन्जम्सन पनि बढ्या हुन्छ तर इन्कमको तुलनामा के हुन्छ कन्जम्सन कमले बढ्छ जस्तो यो अहिले भने भन न यो फिगर देखाइदिएको छ है लास्ट टाइम पढाउनु भएको थियो तर किन नोट कलसम्म होला सर हजुर हाम्रो नोट्स कलसम्म होला अहिलेसम्म पढाएको त आजभन्दा अगाडिको त नोटै हो त्यो क्लास पुरै पढाइ लेखाइदिएको छु होइन सर पोस्ट गर्नु भएको छ कि छैन सोधेको छैन पोस्ट गरेको छैन अब आज मैले तिमीहरूको लागि आज बुद्ध जयन्ती केही सोचिरहेको छु बुद्धको बारेमा के कुरा सेयर गर्नु छ
हैन आज म बुद्ध जयन्तीमा के गर्ने प्लानमा छु तिमीहरुलाई हुन्छ सर हुन्छ म सिरियस छु प्रताप बोले हैन त अहिले त हो सर ठिक छ अहिले जाऊ चिने मैले अनि तिम्रो नाम जस्तो आवाज अर्को निकालेर पनि तिमीलाई बदनाम गर्ने प्रयास पनि हुन्छ कति तिमीको एजमा हामी पनि गर्थ्यौँ हैन अब सुने यो 45 डिग्री भयो है वाइ भनेको यहाँ इन्कम इन्कम छ यहाँ कन्जम्सन छ यो 45 डिग्री लाइनमा छ ओके अब कन्जम्सनको लाइन चाहिँ यसरी हुन्छ के हो हेर त कन्जम्सनको लाइन यसरी हुन्छ किनकि इन्कमको कम्पेयरमा कन्जम्सन कमले बढाएको छ ओके हैन जर यहाँ हेर त सुरुमा ओरिजिनबाट गयो इन्कम नहुँदा पनि कन्जम्सन गरेछ यति भनेको अटोनोमस हामीले पढेको थियो नि यो अटोनोमस कन्जम्सन हो इन्कम ल यो पोइन्टमा हेर त यहाँ इन्कम भन्दा कन्जम्सन यहाँसम्म हेर त हाम्रो चाहिँ यो पोइन्टसम्म यो पोइन्ट भन्दा अगाडि के छ हेर त यो हाम्रो यो जुन ए भन्ने पोइन्ट मैले राख्ने यहाँ यो भन्दा अगाडि के छ इन्कम भन्दा कन्जम्सन के छ धेरै छ कि छैन त इन्कम भन्दा कन्जम्सन के छ बढी तर यसपछि हेर त टु द राइट अफ ए के छ इन्कम बढेको छ ल यो पोइन्टमा मैले एउटा राखेर ल तिमीले बुझ्नलाई सजिलो ल y1 त्यसपछि इन्कम y1 बाट y2 मा जाँदा हेर त के भयो छ इन्कम बढ्न त बढ्यो हैन एकछिन नबनाऊ है तिमीहरु फेरि इन्कम बढ्यो y1 बाट y2 मा बढ्दा कन्जम्सन कतिले बढेछ ल हेर कन्जम्सनको लाइन यहाँ हामीसँग के छ कन्जम्सन C1 छ ल ए भन्ने पोइन्टमा इन्कम y1 हुँदा कन्जम्सन C1 छ इन्कम y1 बाट y2 मा जाँदा हेर त के भयो छ अब कन्जम्सन कतिले बढ्यो थोरैले बढाछ हो भनेपछि के छ इन्कम बढ्दा कन्जम्सन C1 टु C2 बढ्यो ल हेर बढ्न त बढ्यो इन्कम धेरैले बढाछ हो के ला उल्टो गरे नि मैले इक्वल गर्दै छु उल्टो भयो नि त बाबा के गल्ती हो न त फेरि भन्छु ए भन्ने पोइन्टमा इन्कम y1 कन्जम्सन C1 के लेखिदिन्छ के भयो लेखिएन ल के भयो ये समस्या आयो व्हाइट बोर्डमा समस्या हेर त फेरि हेर त y आयो हैन इन्कम कन्जम्सनको लाइन कस्तो हुन्छ भनेछु मैले यसरी जान्छ लाइन यो पोइन्टसम्म त के छ हेर त ए भन्ने पोइन्टसम्म हामीले के छ यो पोइन्ट ए भन्ने पोइन्ट राख्दिन्छु यो पोइन्टलाई मैले यहाँ इन्कम र कन्जम्सन इक्वल भएको पोइन्ट हो अलिकति यस्तो बनाउनु पर्थ्यो फिगर किन यस्तो बनाए हामीले ठिकै छ अहिले फेरि बनाउला यो ए भन्ने पोइन्टमा यतापट्टि त डिसेभिङ भइहाल्यो हेर न यहाँ त यो भन्दा अगाडि त के छ ए भन्दा लेफ्टपट्टि के छ इन्कम भन्दा कन्जम्सन बढी छ नेगेटिभ सेभिङ भइहाल्यो हामीसँग डिसेभिङ हो त्यो सेभिङै छैन त्यहाँ ए पछि हेर त इन्कम बढाइदिएँ मैले ल y1 टु y2 हैन यति बेला फेरि भन्छु ए भन्ने पोइन्टमा इन्कम y1 कन्जम्सन कति राख्दिन्छु प्लस t1 है इन्कम y1 बाट y2 मा बढ्दा ल है कन्जम्सन कतिले बढ्यो थोरैले बढाछ है के हैन c1 टु c2 थोरैले बढ्यो इन्कम बढ्दा कन्जम्सन पनि बढेछ कन्जम्सनको लाइनले कहाँ टच गर्यो थोरैले इन्कम बढ्दा कन्जम्सन बढ्यो तर c1 टु c2 थोरैले बढ्यो बाकी यति पार्ट के भयो माथि गएर त यति पार्ट चाहिँ के भयो सेभिङ भइदियो यो भन्दा माथिको पार्ट यति c1 टु c2 चाहिँ के हो कन्जम्सन भयो त्यो भन्दा माथिको पार्ट सबै गरेको भए त के हुन्थ्यो 45 डिग्री लाइनमा टच गर्थ्यो अहिले मैले भनेथे y1 टु y2 हुँदाखेरि सबै यहाँसम्मै भएको चाहिँ के हुन्थ्यो तिम्रो चेन्ज के हुन्थ्यो यहाँ एउटा पोइन्ट राख्दिएर मैले यहाँ एउटा पोइन्ट यो पोइन्ट माथि जुन राखेको छु यो पोइन्ट हो पछि फेरि भन्छु म इन्कम बढ्दा कन्जम्सन पनि बढाछ तर इन्कमको तुलनामा कन्जम्सन कममा थोरैले देखाएको छ बाँकी माथिको पार्ट के भयो यति पार्ट चाहिँ के हो यो भनेको सेभिङ हो कन्जम्सन यति गर्यो c1 टु c2 बाँकी भएको सेभिङ हो त्यसपछि यो सबै एरिया के हुन्छ भित्रको यतापट्टि ए भन्दा राइटपट्टिको एरिया के हो जहाँ पनि हेर्न सक्छौ फेरि पनि हेर्यो भने यति कन्जम्सन भइदिन्छ माथिको पार्ट सेभिङ भइहाल्छ माथि इन्कम बढी छ पछि
त्यति पार्ट सेभिङ हुन्छ। भनेपछि ए को भनेपछि मैले के भनेछु, ए को भन्दा फेरि वाई सी कन्जम्सनको लाइन भयो। ए भन्दा लेफ्टपट्टि के रहेछ, डिस सेभिङ, इन्कम भन्दा कन्जम्सन के छ, यो सबै एरिया के हो, दिस एरिया इज द डिस सेभिङ, र यतापट्टिको एरिया भनेको कन्जम्सन तल माथि इन्कम छ, बाँकी भएको सबै पार्ट के हो, यो सबै एरिया के हो, दिस इज द सेभिङ। पहिला यो कुरा बुझ्यौ तिमीहरूले? मसँग फिगर बनाऊ त। यो 45 डिग्रीमा बनाऊ। here is income, here is consumption। वर्ड में लेखा है, इनकम अनि कन्जम्सन भन्ने लेखा। कन्जम्सन को लाइन यहाँबाट पॉइंट दिने दिन्छु तिमीहरुको नोट्समा, यति नै होला। ए भन्ने पॉइंट लेख्यौ यहाँ। ए भन्ने पॉइन्टमा के छ, इन्कम र कन्जम्सन इक्वल छ, तर ए को लेफ्टपट्टि के छ र, इन्कमको लाइन तल छ, कन्जम्सन धेरै छ। इन्कम भन्दा कन्जम्सन धेरै भएपछि डिस सेभिङ, सेभिङ भएन। यो एरियालाई के भन्छौँ हामीले, दिस एरिया इज के भयो, यसलाई पनि स्याडेड एरिया राख्दा केही फरक पर्दैन। यो स्याडेड एरिया भने के हो, दिस पार्ट इज द डिस सेभिङ, किनकि इन्कम भन्दा कन्जम्सन धेरै छ, सेभिङै भएन। यो ए भन्दा पछाडिपट्टि के हुन्छ, अहिले मैले भनिसकेको छु, कन्जम्सन भन्दा माथिपट्टिको सबै पार्टहरु के हो, दिस अल पार्ट आर व्हाट, के हो, दिस इज अ सेभिङ। यो फिगरले के देखायो, इन्कम बढ्दा कन्जम्सन पनि बढ्या हुन्छ, तर इन्कमको तुलनामा कन्जम्सन के हुन्छ, थोरैले बढ्या छ। पछाडी हेर्ने इक्वल भइसकेको पोइन्ट पछि हेर्ने भने इन्कम भन्दा कन्जम्सन के छ, कन्जम्सन थोरैले बढ्या हुन्छ। इन्कमको लाइन 45 डिग्री छ, यतापट्टि तलबाट गएको छ, त्यसकारण इन्कमको तुलनामा के हुन्छ, यही साइकोलोजिकल ल कन्जम्सनको मेन कन्सेप्ट के रहेछ, when income increases consumption also increases but by less percent than increase in income। ओके म बाहिर आउन सक्छु, लेखिसक्यौ? ओके देन यसलाई अझै म वर्षक मिल्यो भने तिमीहरूको के तयार गर्ने प्रयास गर्छु। ल अब आज त यति नै गर्नु पर्ला, केही सोध्नु छ भने सोधिहाल। केही छ सोध्न कसैलाई? निकिता देवकोटा केही छ भन, लक्ष्मी भन न। नोट चाहिँ हामीले पहिलेदेखि प्रोभाइड गर्दैनौँ। क्लासमा सबै गराएको छु, त्यही हुन्छ हुन्छ तिमीहरूलाई नोट्स जस्तै
उस पर गरेर पठाइदिएको हेर यस ओके देन डियर स्टुडेन्ट्स ल सबैलाई गुड लक सी यू टेक केयर है मैले राखेँ ल भोलि भेटौँला फेरि है
ओके सक्यो निकिता सक्यो सर मेरोमा एरर्सहरु देखाइरहेछ त्यही भएर स्क्रिन सेयर गर भने त हो नि तिमीलाई टेर्दैनौ अरे त्यो एक्सेप्सनमा देखाइरहेछ मेरो एक्सेप्सन इन थ्रेड भनेर देखाइरहेछ अब अनि कसरी थाहा पाऊ कि त्यो कहाँ के छ क्या त्यो ब्लाइन्डली म कसरी हेरौँ भन त यो रचना अधिकारी भनेको उसले गर्यो सर गर्दैछु कहाँ पुग्यो त बटन अन क्लिक एड एक्सन लिस्टनमा पुगेको छु ल ल ल ठिक छ उसी यो कम्प्लिट गर्ने घरमा हैन अनि भोलि ल्याएर देखाउँ भोलि भोलि क्लास हुन्छ हैन भोलि हेरौँ है त अनि ल आजले यति गरौँ सबैले गर्दै हुनु पर्यो म र्यान्डमली सोध्छु जसलाई गर्दा नि यसलाई क्लासमै राख्दिनँ म पढ्नु पर्यो हो यत्रो टाइम छ अहिले त प्रब्लम छ भने त ठिक छ हैन एक्सक्युज दिनु भएन के गर्नु पर्यो तिमीहरुको लागि गरे हो ल आजले यति गरौँ त्यो प्रोग्राम थियो त्यो चाहिँ सबैले रन गरौँ अनि भोलि मलाई देखाऊ एउटाले गरेपछि त अब सबैले गर्न सकिहाल्ला नि हैन ट्रिक्स होला नि तिमीहरुको ल आज यति गरे है त हुन्छ सिजन भाइ ल भोलि ल्यापटपमा आऊ है त ल राखेँ है त अहिले ल